यो खसीको खुट्टा लेग सुप भनौँ न है, हामीले चाहिँ ट्वाना पकाएर खाने भन्छौँ है। यो चाहिँ मुगको दालमा चाहिँ पकाएको है। यो एकदम फाइदा हुन्छ रुवाखोकी लागेको बेला होइन, कफ भएको बेला खाने। एकदम जिउ पनि तात्छ र हाम्रो इम्युनिटी पावर पनि बुस्ट गर्छ है। अनि यो गेडागुडीहरू चाहिँ छ घरमा होइन, त्यो सबै मिक्स गरेर या क्वाटी बजारमा किन्न पाइन्छ होइन, मिक्सवाला नै। त्यसलाई अलिक भिजाएर बनायो भने चाहिँ चाँडै पाक्छ। अहिले सबैलाई रुगाखोकी लागेको छ है, यो रेसिपी हेर्नु होला, तपाईँहरूले पनि बनाएर खान सक्नुहुन्छ है। औषधि मात्र खाएर निको हुँदैन कि। मामु निको भएको छैन? छैन, खोकी लाएर खसीको टाना राखेर सुप खानु न। खानु त मन छ नि, चोया चुल्चुलहरू मुसाएको खसी टाना कसरी पकाउने कस्तो गाह्रो भइरहेको छ, उठ्नै सकेको छ। हामी पकाइदिन्छु नि, मामु अगाडि बसेर के गर्नु भन्नु न। मामु माथि आउनु न, के गर्ने भनिदिनु अनि हामी पकाउँछु। ल हो, ल जाउँ। मामु के चाहिन्छ राखिदिनु न। मामु के हाल्ने अलि राम्रोसँग भनिदिनु न। मामु बिरामी हुँदाखेरि हामी बनाएर खुवाउन सक्छौँ। ल हेर, यो मुगको दाल छ नि, यस्तो कपले 1 कप है। ल कति के हाल्ने म सबै डिटेलली भनिदिन्छु है त। तेल पनि यो टिस्पुनबाट 3 चम्चा जति हाल्नु है। अब छ नि प्याज काट्नु पर्यो होइन, अनि लसुन अदुवा यति लिएछौँ है। अनि यो ट्वाना 2टा भइहाल्यो होइन। अनि कुचा थाहा छ है, जिम्बो, यो डराउने तेजपात, यो इमो ज्वानो है, यो चाहिँ जिरा। अनि यो टिस्पुनबाट 1 चम्चा हालेको छु, यस्तो सानो चम्चाबाट। अनि 4वटा सुकमेल, अनि 8वटा जति ल्वाङ, टिस्पुन 1 चम्चा। यो चाहिँ मरिच है, अनि बेसार 2 चम्चा। अनि यो चाहिँ जिरा र कोरिएन्डर पाउडर है, 2 चम्चा दालचिनीको धुलो। अनि यो 3 चम्चा जति गरम मसला। अनि हामीले चाहिँ ठिकै नुन राख्न लाग्छौँ है, स्वादअनुसार। नुन चाहिँ स्वादअनुसार अब हाल्ने। अनि मुगको दाल हालेर बनाउँछौँ है। लास्टमा हामी धनियाँले गार्निसिङ गर्ने। ल अब तिमीहरू बनाउने होइन त, यो सबै यति सामान चाहिन्छ। पहिला यो पखालो, अनि यो प्याज काट, लसुन अदुवा र यो राखेर कुट्ने है खलमा। म चाहिँ प्याज काट्छु। मामु सँगै कुट्दा पनि हुन्छ? हुन्छ, मिक्स गर्ने हो। यसमा कुट्ने कस्तो रमाइलो छ। त्यही भएर चाहिँ ल्याइदिएको। तिमीहरूले गरिदिन्छु भनेकोले, सिक्ने भनेकोले मात्रै, नभए मलाई कस्तो गाह्रो भइरहेको थियो। ल त्यो सुप खाएपछि इम्युन पावर पनि बढ्छ है, अनि चाँडै निको होस् है। ल्वाङ सुकमेल पनि हालौँ? त्यो पनि कुट्ने हो। आहाई पिरो भयो। मैले प्याज काटिरहेको छु, तिमीलाई पिरो भयो? प्याज त हामी पाल्म झोलले भटी यो मुगको दाल पनि एकचोटि पखाल्नुपर्छ है। म पखालिदिन्छु। यो 2 चोटि पखाल्ने है, फोर्स हेर यस्तो। एकचोटि पखालिसक्यो होइन, फेरि एकचोटि पखाल्ने है। यो मुगको दाल फुल अफ प्रोटिन हो नि, अनि गुड फर डाइजेसन पनि, अनि इम्युनिटी र हार्ट एन्ड स्किनको लागि पनि राम्रो हो नि। पनि मजाले पखाल्ने है, यस्तो यस्तो गरेर 2-3 चोटि पखाले पनि हुन्छ। यो धेरै सबै डिटेल देखाइरह्यो भने भिडियो लामो हुन्छ है। जस पखाल्नुपर्छ भने थाहा भयो नि होइन, पखाल्ने है सफा हुने गरी। यो राम्रोसँग पखालिसकेको ट्वाना है। ल यो मुगको दाल, काटेको प्याज, लसुन अदुवा र ल्वाङ र सुकमेल है, यो खलमा कुटेको। सबै सामान रेडी भयो, अब बनाऊ मामु? ल बनाऊ बनाऊ। डढिसकेपछि तेल हाल्ने। ल तेल डढिसक्यो, अब त्यो तेजपात र जिम्बो चेपुचा ल हाले है। त्यो इमु छ नि, यो जिरा पनि राख्ने। अब मिक्स गर्ने। एकचोटि चलो। अब यो डढिसकेपछि प्याज हाल्ने। ब्राउन भयो, अब यो हालौँ? हाल। ट्वाना हालिसकेपछि मुगको दाल पनि हाल्दैन। 1
अब लसुन अदुवा अनि ल्वाङ र सुक्नेलाई अब बेसार त्यो मसलाहरू एउटा एउटा गरेर हाल्नु त्यो चाहिँ के थाहा छ जिरा र यो धनियाँको धुलो है ल पानी हाल अब यो सबै हाल्ने अनि पकाउनु पर्छ नि त यसलाई 1 लिटर जति पानी हाल्छ है हामीले चाहिँ ल प्रेस गरिदियो लगभग 10 सिटी जति लागिसकेपछि होइन अन्दाजी अब आधी घन्टापछि यो फेरि एकचोटि खोलेर यसमा फेरि पानी हाल्ने होइन कतिको बाक्लो मनपर्छ सुप तपाईँहरूलाई पातलो मनपर्छ त्यही अनुसार चाहिँ पानी हाल्नु होला मासु चाहिँ लगभग पाकिसक्यो है हड्डी पनि मजाले पाक्नुपर्छ अनि अब हालेर अनि त्यही अनुसार एकछिन उमाल्ने या एकचोटि फेरि सिटी लगाएर 10 मिनट चाहिँ त्यतिकै छोडिदिने मामु पाकेन भने मलाई लाग्यो पाक्यो होला 1 घन्टा लाग्छ कति बेर लागेको मजाले पाक्यो है अब यसमा चाहिँ जानुपर्छ यो चम्चा भिजाउनु अनि चम्चा हालेर अनि लास्टमा धनियाँ हालिदिने सक्यो अनि निको पार्ने ल अल्छी नमानिकन यसरी तपाईँहरूले सुप बनाएर खानु होला है तातो तातो एकदम आफ्नो जिउ पनि तात्छ होइन रुगा खोकी पनि छिटै निको हुन्छ र एकदम आफ्नै आत्मबल बलियो भए जस्तो फिल हुन्छ है यो रेसिपी चाहिँ हेरेर कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् होला है पहिला घरको गृहमन्त्री चाहिँ एकदम फिट एन्ड फाइन हुनु पऱ्यो नि होइन सबैको टेक केयर गर्नुको लागि त्यही भएर खानु पऱ्यो नि मिठो छ यो खसीको टुवाना पकाएर खाने भन्छ होइन यो खसीको खुट्टा चाहिँ मुगको दालसँग यसरी खोकी लागेको बेला रुगा लागेको बेला चाहिँ खानु होला एकदम विक हुन्छ नि त यो टाइममा त्यही भएर एकदम हेल्दी हुन्छ यो होइन यसरी पकाएर सुप चाहिँ बनाएर खानु होला एकदमै मिठो पनि हुन्छ जिउ पनि तात्छ होइन यो पानी पर्ने मौसममा यो सिजन चेन्जमा सबैलाई प्रब्लम चाहिँ हुन्छ अरे यस्तो म पनि कति दिन भइसक्यो मलाई गाह्रो भएर है त्यही भएर अब यो खाएर म हेल्दी हुन्छु निको हुन्छु होला भोलि मिठो तातो छ राम्रोसित पाकेको रहेछ इट्स रियली वर्क इट है यो चाहिँ एकदमै फाइदा छ है यो खाँदा चाहिँ मलाई एक दिन खाएको बेला रिजल्ट आयो यसरी खानासँग यो सुप होइन दाल जस्तै खान मिल्छ अनि गेडागुडी छ नि त्यो क्वाटी जस्तै त्यो पनि भिजाएर चाहिँ सेम रेसिपीमा बनाउनु भयो भने त्यो पनि एकदम मिठो हुन्छ र एकदम फाइदा हुन्छ खाँदा त्यसरी बनाएर खानु होला है मलाई चाहिँ रिकभर भयो होइन आफैले स्ट्रङ फिल गरिरहेको छु यो खाएर तपाईँहरू पनि खान सक्नुहुन्छ है टेक केयर है